आखिर कसरी गाभियो नेपाली भूभाग दार्जिलिङ भारतको नक्सामा? के भन्छन् दार्जिलिङमा बस्ने नेपाली भाषीहरू? हाय हाय कठै गरी आज नेपाल रुनु न हाँस्नु भयो, विदेशी दलले डरेर तो नेपाल मर्नु न बाँच्नु भयो। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँ अहिलेसम्म पनि हामीसँग जोडिनु भएको छैन भने कृपया जगत खबरलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। दर्शकवृन्द, तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र आगामी दिनमा तपाईँलाई जिज्ञासा लागेको र हेर्न मन लागेको भिडियो के छ, कृपया कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ हामी धेरैलाई थाहा भएकै कुरा हो दार्जिलिङको बारेमा, जुन अहिले भारतले आफ्नो हो भनी दावी गरिरहेको छ। दर्शकवृन्द, आज हामी तपाईँहरूमा दार्जिलिङ कसरी भारतमा गाभियो र यसको अस्तित्व के हो भन्ने विषयमा जानकारी गराउन एउटा भिडियो प्रस्तुत गर्दैछौँ। आउनुहोस् सुरु गरौँ आजको यो जानकारीमूलक विशेष भिडियो। दर्शकवृन्द, दार्जिलिङ दुईवटा शब्द मिलेर बनेको छ। दर्जी भन्नाले आकाशको बिजुली र लिङ्ग भन्नाले जमिन। ब्रिटिस इस्ट इन्डिया र नेपालको बीच सुगौली सन्धि भएपछि नेपालको आफ्नो जमिन दार्जिलिङ भारतमा गाभिएको थियो। दर्शकवृन्द, ब्रिटिस इस्ट इन्डिया एउटा यस्तो राज्य थियो जसले विभिन्न देशहरूमा आक्रमण गरी आफ्नो राज्यमा मिसाउने गर्दथ्यो। त्यसैमध्ये यो हाम्रो देश दार्जिलिङ पनि यसले भारतमा गाभिएपछि आफ्नो मोजमस्तीका लागि प्रयोग गर्न थालेको थियो। अझै पनि दार्जिलिङको अस्तित्वमाथि भारतको अधिकार प्राप्त छैन। यदि ब्रिटिसहरूले भारत राज्य छोडेर गएपछि नेपाललाई आफ्नो भूभाग दार्जिलिङ फिर्ता दिएको भए आज यस्तो अवस्था सिर्जना हुने थिएन होला। तपाईँहरूमा आज हामी दार्जिलिङभित्र लुकेका सत्य कुराहरूको विषयमा भिडियो प्रस्तुत गर्न गइराखेका छौँ। दर्शकवृन्द, अझै पनि दार्जिलिङका धेरै व्यक्तिहरू नेपाली भाषा, नेपाली संस्कृति, परम्परा, रीतिरिवाज र धर्म मान्ने गर्दछन्। राजनीतिको कारणले गर्दा यति सुन्दर नेपालको भूभाग नेपालीले गुमाउनु पर्यो। यसको कुल क्षेत्रफल 2157 वर्ग किलोमिटर रहेको छ। यहाँको जनसङ्ख्या करिब 1,00,000 रहेको छ। यो देशको पूर्वमा भुटान, पश्चिममा नेपाल, उत्तरमा सिक्किम रहेको छ भने दक्षिणमा बङ्गलादेश रहेको छ। शिवलिङ्ग पत्रे चट्टानको पहाडमा अवस्थित यो क्षेत्र समुद्रको सतहभन्दा 100 मिटर अग्लोबाट सुरु भएर लगभग 3,600 मिटरसम्म पुगेको छ। नेपालको पूर्वी सिमाना काँकडभित्ता तथा इलामको पशुपति नगरबाट पनि दार्जिलिङ नजिक देखिन्छ। दार्जिलिङ पर्वतकी रानीको नामले पनि अवस्थित रहेको छ। यो ठाउँ प्राकृतिक दृष्टिकोण र जलवायुको कारण पनि विशेष रहेको छ। दर्शकवृन्द, यो दार्जिलिङलाई भारतले मात्र होइन पाकिस्तानले पनि एक जमानामा मेरो हो भनी झन्डा गाड्ने प्रयास गरेको थियो। दार्जिलिङ चियाका लागि प्रसिद्ध ठाउँ हो, अझ भनौँ यहाँको सानो रेलले पनि यो ठाउँ प्रसिद्ध बनाएको छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा सन् 1770 नेपालले सिक्किमसँग लडाइँ गरेर सिक्किमको पश्चिममा मेचीदेखि पूर्वमा टिस्टासम्मको लगभग 400 वर्ग माइलको भूभाग नेपालको कब्जामा लिएका थिए। सन् 1829 नेपाल र सिक्किमको विवादलाई अन्त्य गर्न कम्पनीका जनरल लोयड ग्राइन्ड नामक दुईजना अङ्ग्रेज अधिकारीहरू सिक्किमतर्फ जाँदै गर्दा बाटोमा पर्ने दार्जिलिङको भूभाग देखेर लोभिए। यस्तो प्राकृतिक ठाउँ देख्दा उनीहरूले आफूले आफूलाई सम्हाल्न सकेनन्। उनीहरूले केही समय आफू सल्लाह गरेर सिक्किमका राजासँग दार्जिलिङ माग्ने परिकल्पना गरेर त्यहाँबाट सिक्किमतर्फ लागे। केही वर्षपछि मित्रताको हिसाबमा सिक्किम सरकारले स्वास्थ्य शिविर बनाउनका लागि दार्जिलिङ त्यस कम्पनीलाई छोडिदियो, जसमा जम्मा 134 वर्ग माइल क्षेत्रफल माग पाउने गरी सम्झौता भएकोमा इस्ट इन्डिया कम्पनीले त्यसलाई तोडमोड गरी सिङ्गो दार्जिलिङ कब्जा गर्यो। सन् 1850 सिक्किम र इस्ट इन्डिया कम्पनीबीच युद्ध पनि भएको थियो। यो देशमा गोर्खाल्यान्डको आन्दोलन समेत चलेको थियो। त्यति बेला एक समयमा भारतका भूपू विदेश मन्त्री दिनेश सिंहले समेत दार्जिलिङ भारतमा गाभिएको छैन पनि भनेका थिए। दर्शकवृन्द, दार्जिलिङमा तपाईँहरूलाई चियाको विभिन्न भेराइटीहरू मिल्ने गर्छ। दार्जिलिङ क्षेत्र पर्यटकहरूका लागि पनि उत्कृष्ट ठाउँ हो। यो क्षेत्रमा 1881 बनेको रेल पनि यो क्षेत्रमा रहेको छ। यो ठाउँबाट कञ्चनजङ्घा हिमाल पनि राम्रोसँग देख्न सकिन्छ। दार्जिलिङमा एसियाको सबैभन्दा लामो केबल कार पनि रहेको छ।
यहाँको लोकल बजार पनि एकदम रमाइलो र राम्रो छ। दार्जिलिङमा रहेको टाइगर हिल, जुनबाट सनराइज मजाले देख्न सकिन्छ, यसका लागि पनि बाह्य तथा आन्तरिक पर्यटकहरूको भिड लाग्ने गर्छ। दार्जिलिङमा रहेको ब्यारबोटी रक गार्डन, जुन घुम्नका लागि बढी प्रसिद्ध रहेको छ। दार्जिलिङमा बतासिया लोप पनि रहेको छ, जहाँ यो ठाउँको निर्माण पूर्व समयमा लडाईँको क्रममा मृत्यु भएका शहीदहरूलाई सम्झना समर्पणका लागि बनाइएको थियो। यो ठाउँमा स्थानीय सामग्रीको किनबेचका लागि पनि प्रसिद्ध रहेको छ। यसै गरी फोटोग्राफरहरूका लागि पनि यो ठाउँ अत्यन्तै सुन्दर र मनोरम रहेको छ। नेपालमा जस्तै दर्शकवृन्द, दार्जिलिङमा पनि राष्ट्रिय निकुञ्जहरू रहेका छन्, जसमध्ये एक हो सिङ्गालीला राष्ट्रिय निकुञ्ज, जुन दार्जिलिङबाट जम्मा 20 किलोमिटरको दूरीमा अवस्थित छ। यो रेड पान्डा र हिमालयन बियरको लागि बासस्थान भएको ठाउँ हो, जुन 80 किलोमिटरको क्षेत्रफलमा फैलिएको छ। यहाँ लाली गुराँस लगायत अन्य वनस्पति जीवजन्तुको अवलोकन गर्न पाइन्छ, त्यसैले गर्दा यो क्षेत्र बढी भिडभाड हुने गर्छ। दार्जिलिङमा पद्मजा नाइडू हिमालयन जू, जुन दार्जिलिङबाट जम्मा 3 किलोमिटर टाढा पर्छ, यो कुल 70 एकडको क्षेत्रफलमा फैलिएको छ। यहाँ विश्वका केही दुर्लभ जीवजन्तु लगायत रेड पान्डा जस्ता लोभलाग्दा जनावरहरूको वासस्थान रहेको छ। यहाँ धेरै पर्यटकहरू यिनीहरूलाई हेर्नका लागि आउने गर्छन्। यो जू निर्माण गर्नुको मुख्य उद्देश्य यी जङ्गली जनावरहरूको संरक्षण गर्नु हो। यति सुन्दर ठाउँ दार्जिलिङ, जहाँका जनताले राम्रोसँग आफ्नो देश कुन हो भनेर भन्न पाएका छैनन्। विभिन्न समयमा दार्जिलिङवासीका नाममा विभिन्न आन्दोलनहरू पनि भएका थिए। दार्जिलिङ क्षेत्रको वैधानिक मालिक को हो भनेर अहिलेसम्म पुष्टि भएको छैन। नेपाल तथा भारतका राजनीतिक दलहरूले पनि यो ठाउँको बारेमा ठोस निर्णय लिन सकेका छैनन्। यसरी भारतले दार्जिलिङमा बसोबास गर्ने नेपालीहरूप्रति दमनचक्र चलाउँदै आइरहेको छ। दार्जिलिङ क्षेत्र सुगौली सन्धि पहिले पनि नेपालको हो भन्ने बलियो आधार भेटिएको छैन। सन् 1950 नेपाल र भारतबीच सम्पन्न भएको शान्ति तथा मैत्री सन्धिको धारा 8 यो मितिभन्दा पहिले भएका नेपाल र भारतबीचका सन्धि सम्झौता लगायतका सम्पूर्ण पत्रचारलाई खारेज गरेको छ। सन् 1816 ब्रिटिस शासक र नेपाली शासक बीचको सुगौली सन्धि खारेज भएको पुष्टि हुन्छ। सन् 1950 नयाँ सन्धि अनुसार खारेज भएको सन्धिलाई कार्यान्वयन गर्न नेपालले कुनै चासो देखाएन। नेपालको तर्फबाट हकदाबी नगरिएपछि भारत सरकारले यस सम्बन्धमा व्यवस्था गर्नु स्वाभाविक नै हो। भारत सरकारले नेपाली भूमि कब्जा गरेको छ भनेर आरोप लगाउनुभन्दा पनि नेपालका शासकहरूले नेपाली भूमिहरू भारतबाट फिर्ता लिन कुनै पनि प्रयास गरेका छैनन् भनेर बुझ्न सकिन्छ। करिब 70 वर्षभन्दा बढी नै भइसकेको छ भारतले दार्जिलिङमा शासन चलाइरहेको। यसको वैधानिकताको निमित्त भारतको सर्वोच्च अदालतमा रिट दर्ता पनि भएको छ। दार्जिलिङमा सन् 1890 नेपाली मूलको बोर्डिङ स्कुल पनि सञ्चालनमा आएको थियो। यस्तै सन् 1892 दार्जिलिङ सरकारी उच्च विद्यालयहरूको स्थापना पनि भएको थियो। यसरी विद्यालयहरू खोलिएपछि त्यहाँका विद्यार्थीहरूलाई सहज वातावरण सिर्जना भयो। त्यसपछि यो ठाउँको शैक्षिक स्तर बढ्न थाल्यो। सन् 1897 दार्जिलिङको सिद्राबुङबाट सफलतापूर्वक पानी बिजुली पनि निकालेर ठाउँ नै झलमल्ल बल्न पनि थालेको थियो। यो एउटा व्यापारिक र चियाको औद्योगिक क्षेत्रको रूपमा पनि विकसित भएको छ। ब्रिटिस कालमा नै चियाका लागि उत्कृष्ट रहेको दार्जिलिङ अहिले पनि चियाको लागि प्रसिद्ध मानिन्छ। यही चियाकै व्यवसायिक कारोबारले दार्जिलिङ पनि आर्थिक हिसाबले माथि उठेको थियो। सन् 1947 भारत स्वतन्त्र भएपछि यो क्षेत्र भारतको एउटा जिल्लाको रूपमा रहन गयो। दार्जिलिङमा अझै पनि नेपाली भाषालाई प्रमुख भाषाका रूपमा मान्ने गरिन्छ। त्यहाँका मानिसले नेपाली भाषा नै पढ्ने, लेख्ने र बोल्ने गर्छन्। दर्शकवृन्द, के दार्जिलिङ भविष्यमा नेपालको हुन सक्ला त? तपाईँहरूलाई के लाग्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको लागि भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। भिडियोको स्क्रिप्ट निर्माण गर्नुहुने साथी गोविन्द भुसाललाई धन्यवाद दिन चाहन्छु। अर्को रोचक अनि रमाइलो भिडियोमा हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म शंकर भुसाल पनि बिदा हुन्छु। नमस्कार। प्रजातन्त्र मन्त्र यन्त्रहरूको लाग्दैछ सातो गयो, हाय हाय कठैबरी किन नेपाल धेरै बिरानो भयो।